Hello everyone, म पुनम चौधरी। हामी एक्सेल सिरिज स्टार्ट गरेको छौँ र एक्सेल सिरिज अन्तर्गत आज हामी इन्सर्ट ट्याब सिक्दैछौँ र इन्सर्ट ट्याबमा के कुराहरू छन् लागु हामी कम्प्युटर स्क्रिनतर्फ। ओके, पहिला म एक्सेललाई ओपन गर्छु। एक्सेल एन्ड क्लिक। र एक्सेल खोलिसकेपछि अब हामी अस्ति नै यो अप्सनहरू चाहिँ युज गर्न सिकेको थियौँ र आज हामी इन्सर्टमा छौँ। र इन्सर्ट अन्तर्गत सुरुमा चाहिँ यो पाइभोट टेबल। पाइभोट टेबल हामी नेक्स्ट एउटा छुट्टै क्लास लिएर सिक्छ यसको लागि चाहिँ, किनभने यसमा थुप्रै कुराहरू छ। यो एकदमै इम्पोर्टेन्ट कुरा पनि छ, त्यसैले हामी यसको लागि छुट्टै एउटा क्लास हामी एक दिन सिक्नेछौँ। र त्यसपछि अर्को छ यहाँनिर टेबल। टेबल जुन बनेकै छ त्यो टेबल हामीले बुझ्न सक्यौँ होइन, टेबल। अनि यहाँनिर पिक्चर ल्याउनु पऱ्यो भने सेम हामी माइक्रोसफ्ट वर्डमा सिकेको जस्तै इन्सर्ट गर्ने तरिका त्यही हो। र पिक्चर ल्याउन हामीलाई थाहा छैन भने माथि आई बटन आउँछ, त्यहाँ क्लिक गरेर हामी त्यो भिडियो हेरेर पिक्चर ल्याउन सक्छौँ। त्यस्तै एफोर्ट र पिक्चर, फ्लिप आर्ट, सेफ अनि स्मार्ट आर्ट सबै कुराहरू है सेम प्रोसेस भइन्छ। अनि यो कोलम दिएको छ, यो चार्ट बनाउने कुराहरू। चार्ट बनाउनु पनि हामी माइक्रोसफ्ट वर्डमा सिक्यौँ र यसमा पनि त्यस्तै हो, सेम हो। र यसमा चाहिँ पहिला डेटा टाइप गरेर हामी बनाउनु पर्ने हुन्छ। अहिले म देखाउँछु कसरी भएछ भनेर। र त्यसपछि यहाँनिर हाइपरलिङ्क, टेक्स्ट बक्स, हाइडिङ फुटर अनि वर्ड आर्ट, सिग्नेचर लाइन, अब्जेक्ट, सिम्बल हामी सबै माइक्रोसफ्ट वर्डमै सिकिसकेकै कुराहरू हो, जुन हामी सिकिसकेको छौँ। त्यस्तै हो, सेम टु सेम यसमा पनि। र यसमा चाहिँ चार्ट बनाउने तरिका चाहिँ थोरै फरक छ। र कसरी बच्छ भनेपछि इक्जाम्पलको लागि म यहाँनिर टाइप गर्दैछु मन्ट, र यहाँनिर म टाइप गरेँ इम्पोर्ट भनेर, र यहाँनिर म टाइप गरेँ एक्सपोर्ट भनेर, एक्सपोर्ट। र यहाँनिर मैले जनवरी टाइप गरेँ जन, र थोरै यहाँबाट मैले मन्ट ब्याक गर्दै है। र यहाँबाट म नम्बरहरू लेख्छु, जस्तै यहाँनिर मैले राख्छु 45 अनि 20, 40, 15, 55, 51 इक्जाम्पलको लागि। र यसमा पनि म के ऱ्यान्डम नम्बरहरू राख्छु पऱ्यो। 85 धेरै हुन्छ, अनि कति यसमा पनि 85 भएको छ है, 65 गर्ने नि जस्तै यस्तै युज गरिदियो। ओके, यो यस्तै हुन्छ। र यस्तै भइसकेपछि अब हामी यो जुन डेटा छ डेटाले सब्मिट गर्नुपर्ने हुन्छ। सब्मिट गरिसकेपछि अब कुन चार्ट्स बनाउने हो त्यो चार्टमा क्लिक गरेर हामी यस्तरी क्लिक गर्ने हो भने चार्ट बनिहाल्छ। त्यसमा चाहिँ यस्तरी ह्यान्ड बनाउनुपर्ने हुन्छ एक्सलमा है। र बनाइसकेपछि अब यसको डिजाइन, लेआउट र फर्मेट हामीले सिकेकै कुराहरू हो, सेम टु सेम यस्तै। अब कुन स्टाइलमा राख्ने, कुन डिजाइनमा राख्ने कुरो चाहिँ यो हामी यहाँबाट सेट गर्न सक्छौँ। यस्तरी यो हामी चार्ट बनाउन सक्छौँ एक्सलमा। र यो बनाउन जानिसकेपछि आज हामी नेक्स्ट एउटा अर्को काम सिक्छौँ। के काम भनेपछि म सिट 2मा गएँ, सिट 2। र सिट 2मा आइसकेपछि म यहाँनिर यो इम्प्लोइहरूको मन्थली वर्किङ डे काउन्ट हुन्छ नि, जस्तै कोही पनि एउटा कन्स्ट्रक्सन साइटतिर हेर्ने हो भने त्यहाँनिर लेबरहरू हुन्छ, लेबर अनि फर्स्टले कति दिन आयो, कुन दिन आयो, कुन दिन आएन, कुन दिन एब्सेन्ट भयो भन्ने कुरो छ। त्यो अनि आफू काम गरेको दिनको हिसाबले यहाँनिर जोडिन्छ, पैसा जोडिन्छ वाकेस ज्यामा होइन। र त्यो कसरी क्यालकुलेट गर्ने भनेर हामीले त सिक्छ। र त्यसको लागि चाहिँ म यहाँनिर सिरियल नम्बर राख्नु पऱ्यो सुरुमा है, सिरियल नम्बर यहाँनिर सिरियल नम्बर। त्यसपछि यहाँनिर नेम आउने भयो, यहाँनिर मैले सिरियल नम्बर पहिला राखेँ 1 नम्बर 2 विकले यसरी गरेर पनि यस्तै टाइम दिएँ र सेन्ट पनि गर्दै यस्तै। र यहाँनिर नाम लगाइदिन्छ हामी, के राम शर्मा, शिवता, YDB यादव होइन, हरिफान्ने, टिटिटन, गौतम अनि इन्जिनियर थापा। भइसकेपछि अब यहाँनिर हामी राख्नुपर्ने हुन्छ के भनेपछि जस्तै अब कुन दिन आयो भन्ने कुरो चाहिँ यहाँनिर मानौँ महिनाको गते राखिदिउँ के होइन, गते। जस्तै 1 गते हुन्छ नि होइन, 2 गते, 3 गते, 4, 5, 6, 7, 8, 9, 10 अनि गएर 10 भएन त, 10, 11, 12 अनि 13 यो के भइरहेछ। कति बेरसम्म चाहिँ टाइप गर्ने जस्तै टाइम दिउँ न होइन।
कति गतेसम्म 30 गतेसम्म मानौ न 30 गतेसम्म 30 को महिना त हुन्छ नि हैन ल मानौ 30 को महिना छ त्यो 30 दिवस नि 1 महिनामा त्यो मानेको के जस्तै मैले यो अटो एडजस्ट गर्दैछु यसरी है हामीले एउटा कोड लेख्दिने हुन्छ त्यो कोड राखेपछि अटो एडजस्ट हुन्छ तर मैले कोड लेखेन है कि म्यानुअली यसरी एडजस्ट गर्छु है ल यसरी म डबल क्लिक गर्दैछु र यो एडजस्ट हुँदैछ यसरी यो पुरै रहेछ यसरी एडजस्ट गर्न पर्यो यो सबलाई भइसकेपछि अब मानौ यो जुन 1 छ 1 गतेको दिन रामसरमा प्रेजेन्ट भयो भने पीले जनाइन छ थाहा छ नि हैन प्रेजेन्ट अनि ए फर एब्सेन्ट हुन्छ पी फर प्रेजेन्ट ए फर एब्सेन्ट मानौ प्रेजेन्ट भयो प्रेजेन्ट भयो प्रेजेन्ट भयो प्रेजेन्ट भयो प्रेजेन्ट भयो एब्सेन्ट भयो फेरि प्रेजेन्ट भयो फेरि एब्सेन्ट भयो फेरि प्रेजेन्ट भयो अनि 2 दिन एब्सेन्ट भयो न प्रेजेन्ट भयो 1 दिन एब्सेन्ट भयो प्रेजेन्ट भयो यस्तै गरी सबैको हाजिरी अब यो महिनाभरि हामी लगाउँछौँ महिनाभरिको प्रत्येक दिनको कुरो बुझिरहेछ नि हैन र यसरी मैले कन्ट्रोल सी गएर त्यसमा कन्ट्रोल बी गर्दै त्यो सबमा कन्ट्रोल डी गर्दै यहाँनिर र अब यो चाहिँ म चेन्ज गर्दै यहाँनिर टी बनाइदिएँ यसको यहाँनिर ए बनाइदिएँ त्यहाँ यहाँनिर पनि टी बनाइदिएँ त्यसपछि यहाँनिर पनि टी बनाइदिएँ है यो चेन्ज गरिदिउँ सर र प्रेजेन्ट र यसलाई पनि फिल गरिदिएँ त्यसपछि गएर यसमा एब्सेन्ट लगाइदिउँ भने त्यसपछि यसमा प्रेजेन्ट गरिदिएँ यसमा एब्सेन्ट एब्सेन्ट गरिदिएँ यहाँ पनि एब्सेन्ट छ त्यसपछि गएर यहाँ पनि प्रेजेन्ट गरिदिएँ सबैमा एउटै भयो यो है त्यसैले यसलाई चेन्ज गरिदिउँ न अलिअलि यताउता यसरी र यसमा एब्सेन्ट लगाइदिएँ फोनमा धेरै कुनमा ज्यादा हुन्छ अनि केही फरक पर्दैन इक्जाम्पलमा हाम्रो यो त बुझिरहेछ नि हैन प्रेजेन्ट प्रेजेन्ट एन्ड एब्सेन्ट ओके ल मैले यति गरेँ मानौ यति चेन्ज गऱ्यौँ हामीले यसरी प्रेजेन्ट एन्ड एब्सेन्ट अब यो भइसकेपछि हैन यहाँनिर टोटल कति दिन प्रेजेन्ट भयो त कति दिन आयो काममा त्यो निकाल्नु पर्यो भनेपछि यहाँनिर टिओटिएल टोटल प्रेजेन्ट डे निकाल्नु पर्यो यसरी टोटल प्रेजेन्ट डे कति भयो यहाँ र टोटल प्रेजेन्ट डे पछि त्यसपछि यहाँनिर निकाल्नु पर्यो अब एब्सेन्ट डे कति अनि गएर प्रेजेन्ट डे कति एब्सेन्ट डे निकाल्ने कि एब्सेन्ट डे एब्सेन्ट डे निकाल्ने हुन्छ ननिकाल्ने केही फरक परेन अनि निकाल्नेमा भयो नो प्रब्लम एब्सेन्ट डे अब हुन त खासै आवश्यक पर्दैन एब्सेन्ट डेलाई हैन ननिकालेर त्यसलाई छोड्दे ल यो निकाल्न पर्यो ल पहिला निकालिहालौँ न हामी अहिले हैन निकालौँ यसको लागि फर्मुला लगाउनु पर्यो हामीले फेरि फर्मुला हुन्छ इज इक्वल टु हैन COUNT काउन्ट इच गन काउन्ट गर 80 पोस्टमा यो रेन्जमा हैन यसभित्र एडी जति ठाउँमा पी छ त्यसलाई जोड भर एक्सनले बनाऊ अनि कोस्ट बन्द बनाऊ इन्टर गर्न पर्यो अनि यसले यहाँनिर हामीलाई यो 25 दिन यो काम गरेको रहेछ भनेर चाहिँ निकालिन्छ हैन जसले तानिदिन्छ यहाँबाट अब यो सबै यहाँनिर 28 दिन 24 दिन 25 सेम आसेस पनि सेम छ यसलाई मैले प्रेजेन्ट बनाइदिएँ है सेम किन राख्ने है अनि यसको पनि प्रेजेन्ट छ यहाँनिर कतै एउटा एब्सेन्ट लगाइदिएँ यहाँनिर एब्सेन्ट लगाइदिएँ यहाँनिर एब्सेन्ट लगाइदिएँ ल एब्सेन्ट त धेरै छ त यसको यहाँनिर एब्सेन्ट लगाइदिएँ ल हो स्मलमा होइन क्यापिटलमा यसरी ओके र यसको 25 ओके नो प्रब्लम भयो है ल ठिक छ अब यो भयो भने हैन अब 80 दिन यसले काम गर्यो महिनामा भनेपछि मानव दिनको 500 रुपैयाँ पाउँछ भने 500 रुपैयाँ पाउँछ 26 दिन काम गर्यो 4 दिन एब्सेन्ट भयो काम गरेर भने कति रुपैयाँ हुन्छ यसको टोटल स्यालेरी बेसिक स्यालेरी कति हुन्छ त हैन स्यालेरी पैसा कति हुन्छ त अमाउन्ट यहाँनिर निकाल्नु पर्यो यहाँनिर है मानव दिनको 500 पाउँछ भने है यो 500 मिलेर राख्दिए है यो 500 है मेरो टाइम त यो 500 पाउँछ भने अनि
पेएबल अमाउन्टमा यहाँनिर पेएबल अमाउन्ट निकाल्नु पऱ्यो एमओयू एन्टी पेएबल अमाउन्ट कति हुन्छ त निकाल्न सक्ने सक्यो नि अब यसमै त्यसपछि यता हामी अस्ति त्यो सेलर सिट निकाल्न सिकेको थियो नि त्यो डिए अनि टिए एचआर आइपी बोनसका कुराहरू सबै यतै थप्ने हो हामीले यदि थप्नु छ बनाउनु छ होइन भने यति मात्रै निकाल्यो के भयो ल यो म जेमा डेमा आफै निकाल्ने कि म निकालेर देखाइदिउँ यति सजिलो हो यो त हामी आफै निकाल्न सक्छौँ नि अब 26 दिन काम गरेको छ 4 दिन आएको महिनामा 26 दिन काम गर्यो दिनको 500 रुपियाँ पर्छ भने एक दिनको 500 पर्छ भने 26 दिनको कति हुन्छ 26 ले 500 ले गुणन गर्दै गयो भएन अनि यति सजिलो इज इक्वल टु 26 into 500 when if I got this thing र यो 13,000 रुपियाँ गयो त्यसै तान्दिएपछि समय गयो नि यसमै किन आएर यसमा किन प्रब्लम भयो इज इक्वल टु 28 into 500 गर्दैछ त्यही आयो है अझै कतै के प्रब्लम छ यसमा 14,000 रुपियाँ यसको अनि यसको 624 रुपियाँ मात्रै हुन्छ र गलत भयो यहाँनिर गलत भयो यसो यस्तो गर्नु पऱ्यो इज इक्वल टु यो इन्टु 500 राख्नु पऱ्यो न त सब गलत आउँछ अहिले अब तानेपछि बल्ल सही आउँछ यसरी है कि ओके यो के भयो भनेपछि अघि नै हामीले यसको निकाल्दाखेरि यो यहाँबाट यो यहाँको एड्रेस सेन्ड एड्रेस लिने बित्तिकै त्यो भेस्टिङमा भयो ओके यो निकाल्न जाने भेरी सिम्पल कुरा हो कुरो बुझ्यो नि यो सबै यहाँ निकाल्नु ल त्यसो भए अहिले गएर यो निकाल्न जाने र यो च्याट बनाउन आवश्यक कि नै सबै ठिक छ र भोलि हामी पेज लेआउट सिक्छौँ प्लस अर्को कुरा सिक्छौँ फर्मुला छ डेटा छ रिभ्यू छ भ्यू छ यसमा पनि थुप्रै कुराहरू छन् र यो हप्ताभरिमा हामी यो एक्सेल सकाउने भन्नुभयो अर्को हप्तामा हामी पावर पोइन्ट सिक्छौँ अर्को महिनामा इन्टरभ्यू सिक्छौँ सकिहाल्छ हाम्रो एक महिनामा त्यसपछि 7-8 गतेतिर भइहाल्छ र हाम्रो फाइनल इक्जाम राख्छौँ बेसिकको है 14 गते या 15 गतेतिर हुन्छ अर्को महिनाको यो महिनाको होइन अर्को महिना एक महिनापछि होइन ओके यही छ आजको काम हाम्रो यो बनाउने है ओके के वाचिङ क्यान प्र्याक्टिस थ्याङ्क यू